This is Galaxy News Hour live. प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा आज सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकमा उपस्थित हुन सकेनन्। तर बाँकी न्यायाधीशको बैठकले गरेका निर्णयमा हस्ताक्षर गर्न तयार छु भनेर वचन दिन बाध्य भए। पूर्ण बैठकले सर्वोच्च अदालत नियमावली संशोधनसँगै पेशी तोक्ने प्रधान न्यायाधीशको अधिकार कटौती गरी गोला प्रथा अपनाउने निर्णय गरेको छ। यस्तै सर्वोच्चकै न्यायाधीशहरूले राणासँगै इजलासमा नबस्ने अडान कायमै राखेका छन्। नेपाल बार एसोसिएसनले पनि संस्थागत निर्णय नै गरी प्रधान न्यायाधीशको इजलासमा बहस नगर्ने भनिसकेको छ। यस्तो अवस्थामा अब प्रधान न्यायाधीश प्रशासनिक भूमिकामा मात्र सीमित हुने देखिएको छ। बाहिर धेरै गम्भीर प्रकृतिका आरोप छताछुल्ल भएको, तिनैमा टेकेर अन्य न्यायाधीशले इजलासमा सँगै बस्न नमानेको र नेपाल बारले त देशभरिबाटै राणा जोडिएका मुद्दा झिकाएर अध्ययन नै गर्ने भनेको अवस्थामा प्रधान न्यायाधीशको मुख्य शक्ति कटौतीमा परेको हो। निर्भीकतापूर्वक निर्णय गर्नुपर्ने न्यायालयको नेतृत्व नै यति लाचार र नुर गिरेको अवस्थामा रहन्छ भने अबको न्यायालय कति स्वतन्त्र र निर्भीक रहन्छ भन्ने प्रश्न उब्जाएको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी प्रधान न्यायाधीशको अधिकार कटौती पछिको न्यायपालिका र न्याय सम्पादन प्रभावित हुँदा आम नागरिकले पाएको शास्तिमा केन्द्रित हुनेछौँ। यस्तै नेपालको मुख्य खाद्यान्न धान बालीका नाममा सरकारी लगानी बढ्ने तर उत्पादन चाहिँ घट्दै जाने किन, यस प्रश्नको जवाफ पनि हामी खोज्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। पेशीमा प्रधान न्यायाधीशको तजविजी अधिकार खोसियो। अब गोला प्रथाबाट इजलास तोकिने, राणा बिनै बसेको फुल कोर्टबाट नियमावली संशोधन। झन्डै 1 महिनादेखि इजलास नचल्दा हजारभन्दा बढी मुद्दाको फैसला रोकियो। टाढा टाढाबाट आएका सेवाग्राही निराश। धानको उत्पादन बढाउन गरिएको सरकारी लगानीको प्रतिफल देखिएन। एकै वर्षमा 48 अर्ब रुपैयाँ भन्दा बढीको धान चामल आयात, अनुदानको प्रभावकारितामाथि प्रश्न। युरोप कोभिड संक्रमणको चौथो लहरको संघारमा, जर्मनीमा दैनिक 50,000 भन्दा बढी संक्रमित थपिए। र शहीद स्मारक ए डिभिजन लिग फुटबल भोलिदेखि उद्घाटन खेलमा 2 ललितपुरे क्लब फ्रेन्ड्स र साधो बाटो भिड्ने। प्रधान न्यायाधीशको अधिकार कटौती गर्दै सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको बैठक फुल कोर्टले गोला प्रथाबाट पेशी तोक्ने नियमावली तथा निर्देशिका पारित गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको उपस्थिति बिनै बसेको बैठकले सर्वोच्च अदालत नियमावली तथा निर्देशिका संशोधन गर्ने र राजपत्रमा प्रकाशित भएपछि पुनः फुल कोर्ट बसेर लागू हुने मिति तय गर्ने निर्णय गरेको हो। न्यायाधीशहरूले राणाको राजीनामाको माग यथावत राखी उनीसँग इजलासमा नबस्ने अडान भने कायमै राखेका छन्। मुद्दाको पेशी तोक्दादेखि नै चलखेल हुने गरेको सर्वोच्च अदालतकै अध्ययनले देखाएपछि सबै तहका अदालतमा गोला प्रथाबाट पेशी तोक्नुपर्ने आवाज उठ्दै आएको थियो। साउन 14 गते न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले न्यायालय सुधार गर्ने आधारसहितका बुँदा समेटेर प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा नियमावली संशोधनको प्रतिवेदन तयार गर्न न्यायाधीश मीरा खड्काको नेतृत्वमा असोज 24 गते एउटा समिति बनेको थियो। उक्त समितिले प्रतिवेदन तयार बनाएपछि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको विपक्षमा रहेका 13 जना न्यायाधीशले फुलकोर्ट बैठक बोलाउन बुधबार मुख्य रजिस्ट्रार लालबहादुर कुँवर मार्फत आग्रह गरेका थिए। बहुमत न्यायाधीशको माग अनुसार राणाले बिहिबार फुलकोर्ट बैठक बोलाए र आफू उपस्थित भएनन्। अमेरिका रहेका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको सहमतिसहित 18 जना न्यायाधीशको फुल कोर्टले नियमावली र निर्देशिका पारित गर्यो।
नियमावलीमा भएको गोला प्रथाबाट पेशी तोक्ने व्यवस्थाको नेपाल बारले स्वागत गर्ने बताएको छ। हामी उहाँ बाहेकको अरू न्यायाधीशहरूले गोला लिएर हामीमा को पर्छ कसको पर्छ त्यो हिसाबमा जाँदाखेरि नियम त्यसको लागि त फेरि नियम चाहियो। त्यो नियम आजको दिनमा उहाँहरूको छलफल भएको तपाईँले भन्नुभयो पास भइसक्यो। त्यो पास भइसक्यो त्यसको त के हो मुख्य उद्देश्य के हो भन्दाखेरि प्रधान न्यायाधीशले मुख्य न्यायाधीशले आफू खुसी बेन्च तोक्ने आफ्नो हिसाबबाट फैसला गराउने न्याय वितरण गर्ने कामहरू यो गोला प्रणालीबाट केही हदसम्म रोकिन सक्दछ। यो आउँदाखेरिको अवस्था हाम्रो बार र न्यायाधीशहरूको हामी सम्पूर्णको चाहिँ एउटै माग के थियो भन्दाखेरि उसको अधिकारको कारणले गर्दाखेरि बिचौलियाहरू भ्रष्टाचारहरू व्याप्त भइरहेको छ त्यसको अधिकार खोसिनु पर्दछ भने पहिलो हाम्रो बारको माग हो त्यो गोला प्रणाली लागू गर्ने। त्यो अधिकार त्यो नियम लागू गर्दाखेरि अवस्थामा प्रधान न्यायाधीशको अधिकार रहँदैन। प्रधान न्यायाधीश राणाको राजीनामाको माग गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरू कार्तिक 8 गतेबाट इजलास अवज्ञा गर्दै आएका थिए। नेपाल बार एसोसिएसनले कार्तिक 14 गतेदेखि आन्दोलन गरिरहेको छ। फुलकोर्टले गोला प्रथाबाट पेशी तोक्ने गरी निर्देशिका पारित गरेर कार्यान्वयनमा आए पनि राणाको राजीनामा नआएसम्म उनीहरू इजलासमा नबस्ने सर्वोच्चका न्यायाधीशहरूको अडान यथावत छ। बारले पनि उनको इजलासमा बहस नगर्ने निर्णय गरेको छ। तपाईहरूले सोध्नु भइराख्नु भएको छ राजीनामा मात्रै तपाईहरूको माग हो र बारले चोलेन्द्र शमशेर जबरा हट्दैमा न्यायपालिकाको विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार रोकिन सक्दछ र भन्ने जुन तपाईहरूको जुन प्रश्न छ त्यसको जवाफ हामीले भनेका छौँ। हाम्रो तपाईँ विज्ञप्ति हेर्नुहोस् त्यसमा हामीले भनेका छौँ यो प्रतिवेदन कार्यान्वयन गर्ने र साथसाथै संसदीय सुनवाई संवैधानिक परिषद र न्याय परिषदको जो संरचना छ जहाँ प्रधान न्यायाधीश रहन्छ जसको कारणले गर्दा यो समस्या आइरहेको छ त्यो ठाउँमा पनि अब संवैधानिक संरचनाहरू छ त्यसमा पनि विचार गर्नुपर्दछ। फुलकोर्टको बैठकमा बस्न नसक्ने पेशी तोक्न नपाउने र न्याय सम्पादनका काममा पनि स्वीकार्य नहुने अवस्थामा राणा अब विशुद्ध प्रशासनिक हैसियतमा सीमित भएका छन्। सर्वोच्चका एक उच्च अधिकारीका अनुसार राणाले खोजेको सम्मानजनक बहिर्गमनकै क्रममा यी घटनाक्रम भएका हुन्। बुधबारदेखि नियमित सुनवाई गर्न पुगेका 5 न्यायाधीशले पनि राणालाई बाहिर धेरै प्रश्न उठेका र बारले समेत बहिष्कार गरेका कारण सम्मानजनक बहिर्गमनकै बाटो रोज्न प्रधान न्यायाधीशलाई सुझाएका छन्। यसअघि प्रधान न्यायाधीशले साप्ताहिक पेशी तय गर्ने सोही आधारमा दैनिक पेशी सूची तय हुने गरेकोमा अब भने न्यायाधीशको उपस्थितिमा मुख्य रजिस्ट्रारले गोला प्रथाबाट पेशी तय गर्नेछन्। गोला प्रथाबाट पेशी तय हुँदा अदालतभित्र भएको भनिएको विकृति विसङ्गति बिचौलिया र भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। क्यामेरामा साधुराम लामिछाने र रिकेश महर्जनका साथ बासु खड्का, ग्यालेक्सी पोके। आज जसरी प्रधान न्यायाधीश बाहेकको फुलकोर्ट बस्यो र गोला प्रथाबाट मुद्दाका पेशी तोक्ने गरी नियमावली संशोधन भयो यसका दीर्घकालीन असर के होलान्? यस घटनाले के सन्देश दियो अनि प्रधान न्यायाधीशलाई राहत भयो कि बहिर्गमनका लागि थप दबाव? यी प्रश्नका साथ ग्यालेक्सी संवाददाता सृजना घिमिरे अहिले संविधानविद भीमार्जुन आचार्यसँग प्रत्यक्ष कुराकानी गर्दैछिन्। स्वागत छ यहाँलाई ग्यालेक्सी न्युज आवरमा। धन्यवाद। आज जसरी प्रधान न्यायाधीश बाहेक न्यायाधीशहरूको फुलकोर्ट बस्यो र गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने गरी नियमावली संशोधन गर्ने निर्णय भयो यसले चाहिँ प्रधान न्यायाधीशमा निहित मुख्य शक्ति खोसिएको हो? अनि एक प्रकारले खोसिएको हो किनभने अहिलेको न्यायालयकोमा देखेको व्यतिथि विकृतिको मुख्य कारण चाहिँ यो पेशी व्यवस्थापन भन्न मानिआएको हो। यद्यपि नेतृत्व एउटा इमानमा काम गर्ने हो भने उसले संविधान र कानुन बमोजिम काम गर्ने हो भने उसले चाहिँ मुद्दाको मेरिट हेरेर कुन मुद्दाको लागि कुन न्यायाधीश चाहिँ उपयुक्त हुन्छ भने त्यो तोक्नु आफैमा नजायज थिएन, त्यो ठिक थियो। तर फेरि पनि त्यसको दुरुपयोग चाहिँ प्रधान न्यायाधीशले गरेको भन्ने जुन खालको कुराहरू थियो मलाई लाग्छ त्यसलाई सम्बोधन गर्ने सम्बन्धमा जुन यो आजको निर्णय आयो यद्यपि यो अन्तिम हुन बाँकी छ। 18 जनाले प्रधान न्यायाधीशभन्दा बाहेक ढङ्गले उनीहरूले निर्णय गरेका हुन्। यदि यो पारित भयो भने मेरो विचारमा सधैँको लागि त होइन केही समयको लागि यो समस्यामा केही निराकरण भएको भन्दा हामीले चाहिँ बुझ्नुपर्छ। अहिलेको हकमा एकजना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको हकमा गरिएको यो निर्णयले चाहिँ कालान्तरमा के असर गर्छ अथवा के प्रभाव पार्छ? पहिलो कुरा अब यो यही नै हुन्छ कि हुँदैन भोलिको दिनमा भन्न सकिँदैन। दुनियाँको न्यायिक अभ्यासहरू यहाँले हेर्नु हो भने पेशी तोक्ने 2-3टा प्रक्रियाहरू छन्। एउटा त स्वयं प्रधान न्यायाधीशले आफ्नो तजविजमा न्यायाधीशहरू तोक्ने एउटा,
दोस्रो चाहिँ आज भने जस्तो गोला प्रथाबाट न्यायाधीशहरू तोक्ने, तेस्रो चाहिँ कम्प्युटरको अटोमेसन वा अरू डिभाइसबाट न्यायाधीशहरू तोक्ने भन्ने छ। अब हामी कहाँ विगतमा गोला प्रथाहरू पनि नभएको होइन, त लामो समयदेखि हामीले अहिले भइराखेकोलाई हामीले अवलम्बन गऱ्यौँ। अब यो जम्मै चिज चाहिँ व्यक्तिमा चाहिँ डिपेन्ड गर्छ। प्रधान न्यायाधीश वा न्यायालयको नेतृत्व इमान्दार भयो, कानुन र संविधान बमोजिम त्यो आचरण रहेर काम गर्ने व्यक्ति भयो भने चाहिँ धेरै शङ्का गर्नुपर्ने कुरा हुँदैन। उसले तोक्यो भने पनि न्याय सम्पादन सही ढङ्गले हुनसक्छ। तर अब त्यसलाई उसले दुरुपयोग गरेर त्यसलाई एउटा औजार बनाएर उसले आफ्नो साध्य सिद्ध गर्न थाल्यो भने चाहिँ आपत्ति हुन्छ। तर आजको घटनालाई हेर्ने हो भने चाहिँ प्रधान न्यायाधीश अब न्यायिक व्यक्ति भन्दा पनि विशुद्ध प्रशासनिक व्यक्तिमा खुम्चिनु भएको होइन होइन, त्योसँग कुनै सम्बन्ध नै रहँदैन नि। न्यायाधीशको रूपमा त उनी पदमा रहेसम्म रहन्छन् नै, किनभने इजलासमा बसेर मुद्दाको सुनवाई गर्ने यी सबै कुराहरूमा त न्यायाधीशको अधिकार होइन। त्यो त खुम्चिनु पर्ने उहाँले आफै निम्ताएको हो। उहाँले जुन खालको व्यक्ति न्यायालयमा ल्याउनु भयो, उहाँले त्यसलाई संरक्षण गर्नुभयो। आजको नेपालको न्यायालयको समस्याको मुख्य कारक त प्रधान न्यायाधीश नै हो। अनि त्योसँग जोडिएको असाध्यै महत्त्वपूर्ण विषय भनेको पेशी व्यवस्थापन थियो, किनकि उहाँले एउटै न्यायाधीशलाई एउटा मुद्दा 10 पटक 15 पटकसम्म तोकेको पनि उदाहरण छ। अनि कुन मुद्दा कुन स्वार्थसँग सम्बन्धित छ त्यो हेरेर न्यायाधीशलाई तोक्ने हराउने। यद्यपि न्यायाधीश स्वतन्त्र हुन्छ काम गर्नको लागि, तर व्यवहारमा कहिलेकाहीँ प्रधान न्यायाधीशको प्रभाव पर्न जान्छ। अब यो सबै उहाँले गर्नुभएको सन्दर्भमा यो आएको कारणले गर्दाखेरि मलाई लाग्छ केही समयको लागि, अब हेरौँ यसले भोलि काम कस्तो दिन्छ, केही समयको लागि यसलाई चाहिँ हामीले उचित नै मान्नुपर्छ। तर न्यायाधीशहरूले इजलासमा साझेदारी नगर्ने, वकिलहरूले बहिष्कार गर्ने, फुलकोटमा नजाने यस्तो नुर गिरेको प्रधान न्यायाधीशबाट न्यायालयमा निष्पक्षतापूर्वक न्याय सम्पादन हुन सक्छ त? अब सक्दैन। त्यही भएर मलाई लाग्छ नेपाल बारले पनि यो कुरा भन्यो र म पनि भन्छु, मलाई यहाँले सोध्नुहुन्छ भने अब अहिलेको बहालवाला प्रधान न्यायाधीशबाट यो मुलुकमा न्याय हुन सक्ने, न्यायालयको गरिमा बच्न सक्ने, न्यायाधीशहरूको इज्जत हुन सक्ने, सिङ्गो न्याय जगतको इज्जत हुन सक्ने, जनताले न्याय पाउन सक्ने सम्भावना म कुनै पनि देख्दैन। किनकि यद्यपि आम मानिसले यो कुरा बुझ्न आवश्यक छ। अहिले नेपाल बारले आन्दोलन गरेको छ, यो बारले आफ्नो फाइदाको लागि गरेको हो कि भन्ने खालको कुरा पनि बाहिर आएको छ। मलाई लाग्छ मैले हेर्दाखेरि म त्यो देख्दिनँ, किनकि बारलाई अहिले आन्दोलन गरेर उसलाई के फाइदा हुने? व्यतिथिमा ऊ रमाउनु खोजेको हो भने योभन्दा ठुलो व्यतिथि न्यायालयमा पहिले कहिले पनि थिएन, सायद भोलि पनि नहोला। पेशी तोक्ने विषयमा चाहिँ चलखेल छ भनिएको छ। अब यो गोला प्रथामा जाँदा चाहिँ न्यायालय शुद्धिकरण हुन्छ? नै, मैले अघि भन्दै थिएँ कि त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको प्रधान न्यायाधीशबाट न्याय सम्पादन स्वच्छ ढङ्गले हुन सम्भव नहुने भएको कारणले गर्दा उहाँ पदमा रहनुको मैले कुनै पनि औचित्य देख्दिनँ। होइन, अघि पनि मैले भनिहालेँ पेशी व्यवस्थापनले फरक पार्छ। यो अनियमितता, व्यतिथि, जति पनि बिचौलिया कुराहरू आएको छ, घुसरिस्वतको कुराहरू आएको छ, त्यो सबै पेशीसँग जोडिएको हुन्छ। अनि त्यो प्रधान न्यायाधीश त्यो मामिलामा फेर भयो, निष्पक्ष भयो भने त अनि कसले के गर्ने? ल भन्नु न, प्रधान न्यायाधीश र न्यायाधीशले घुस खाएन, उसले घुसको त्यो झ्यालो ढोका बन्द गर्यो भने कुन बिचौलियाले गएर उसलाई घुस दिन्छ भन्नु न? भन्दाखेरि त माथिदेखि तलसम्म यो खराबीको सबै संरक्षण गर्ने भनेको प्रधान न्यायाधीश नेतृत्वले नै हो। यदि ऊ एकजना मात्रै ठिक भयो भने पनि मेरो आफ्नो अनुभव, मेरो आफ्नो बुझाइ र अध्ययनमा नेपालको न्यायालयमा करप्सन हुने भन्ने कुरा चाहिँ 99% चाहिँ सम्भव छैन। तर उहाँले संरक्षण गरेको हुन्छ, नेतृत्वले संरक्षण गर्ने भएको कारणले गर्दाखेरि त्यो भएको हो। मलाई लाग्छ त्यसले गर्दा यो पेशीको व्यवस्थापनले केही हदसम्म, सबै होइन, केही हदसम्म चाहिँ यो समस्यालाई सम्बोधन गर्नको लागि मद्दत गर्ला। यो सबै कुरा गरिरहँदा प्रधान न्यायाधीश बारे जुन प्रकरणहरू बाहिर आएका छन् यसमा उहाँ मात्रै दोषी, अन्य न्यायाधीश, अन्य कानुन व्यवसायहरू चाहिँ चोखा छन् भन्न सकिन्छ त? भन्न मिल्ने अवस्था छ? होइन, किन छैन त? मुख्य रूपमा त उहाँ नै हुन्छ नि भने। अहिले आएको मलाई लाग्छ एउटा अङ्ग्रेजीमा भनाइ छ, तपाईँले इन्जस्टिस इम्पोज गर्न सक्नुहुन्छ तर फ्याक्ट चेन्ज गर्न सक्नुहुन्न कि यु कान्ट चेन्ज फ्याक्ट। जति पनि कुराहरू बाहिर आयो न्युजमा, यहाँहरूले खोज गरेर बाहिर दिनुभयो मिडियाहरूमा, अथवा अरू मानिसहरूले यो कुराहरू बाहिर ल्याए, त्यो त तथ्यले नै उहाँसँग कनेक्सन भएको कुराहरू बाहिर आइराखेको छ। भन्दाखेरि अरूको केही पनि हुँदैन भन्ने होइन, अरू सहकर्मी न्यायाधीशहरूको पनि दोष हुन्छ, दोषको जिम्मेदार भागीदार भोलि ऊ होला। तर प्रमुख रूपमा अहिले मैले भनिहालेँ, नेपालको न्यायालय जसरी सञ्चालन हुन्छ, जुन खालको हामी कहाँ कानुनी संवैधानिक परिपाटी छ, अभ्यास छ, परम्परा छ, त्यो सबैलाई यहाँले हेर्नु हो भने चाहिँ अहिले देखिएको समस्याको
र बाहिर आएका यी सबै कुराहरूको मुख्य जिम्मेवारी भनेको प्रधान न्यायाधीशको नै हुन्छ। यहाँले भन्नुभयो उहाँ नै मुख्य दोषी हो जुन जुन प्रकरणहरू बाहिर आए, तर उहाँले बहिर्गमन दिनुभएको खण्डमा चाहिँ जुन जुन प्रकरणमा उहाँ मुछिनु भयो ती सबै विलय भएर जान्छन् त, कि छानबिन हुनु पर्छ? छानबिन त हुनैपर्छ। यो मान्छेले बुझेका छैन, कतिपयले के भनेका छन् भने कि मलाई राजीनामा दिन लगाएर चोखाउने भन्ने खालको कुरा पनि आएको छ। तर बुझिदिनु पर्यो आम मानिसले, अहिलेको नेपाल र नेपालको संविधान कानुन बमोजिम बहालवाला न्यायाधीश वा प्रधान न्यायाधीशलाई तपाईँले कुनै पनि जाँचबुझ छानबिन गर्न पाउनुहुन्न। उहाँमाथि छानबिन हुनुको लागि पनि उहाँले गरेको कर्म कुकर्म तपाईँ जे भन्नुहोस् त्यसको बारेमा निष्पक्ष अनुसन्धान हुनुको लागि पनि उहाँ पदबाट मुक्त हुनुपर्छ। अब इमेजिन गर्नुहोस्, यति धेरै विवादहरू, यति धेरै तथ्यहरू उहाँसँग जोडिएर बाहिर आइसकेपछि अब त्यो व्यक्ति पदमा बसेर मुलुकमा न्याय सम्पादन हुन्छ भन्ने कुरा हुन्छ होला र त्यसैले उहाँ बाहिर आउनु भने अनुसन्धान अगाडि बढ्छ, एउटा प्रक्रिया अगाडि बढ्छ। हस्, धन्यवाद। सर्वोच्च अदालतमा कानुन व्यवसायीले विरोध प्रदर्शन गर्न थालेको करिब 3 साता भयो। सुरुमा उनीहरूले कालोपट्टी बाँधेर विरोध जनाए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा उनीहरूको मुख्य माग थियो। राणाले राजीनामा नदिने सङ्केत गरेपछि कानुन व्यवसायी राणालाई सर्वोच्च अदालत प्रवेशमा अवरोध गर्नतिर लागे। उनीहरूले मूल ढोकामै धरना दिएपछि राणा वैकल्पिक ढोकाबाट सर्वोच्च प्रवेश गर्न थाले। वैकल्पिक ढोकाबाट पनि प्रवेश गर्न नदिने कानुन व्यवसायीको प्रयास र त्यसमा प्रहरी दमनका कारण अदालतको स्थिति आज तनावपूर्ण बन्यो। कानुन व्यवसायीले सर्वोच्चको मूल ढोकामा धरना बसेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालत प्रवेशमा अवरोधको प्रयास गरेको 1 साता भयो। राणा वैकल्पिक ढोकाबाट प्रवेश गर्दै आएका थिए। कानुन व्यवसायीले बिहिबार भने राणालाई वैकल्पिक ढोकाबाट पनि छिर्न नदिने प्रयास गरे। उनीहरू सर्वोच्च परिसरभित्रै मूल ढोका अगाडिबाट वैकल्पिक ढोकातिर अगाडि बढेपछि प्रहरीसँग धकेल भयो। सर्वोच्चमा बिहिबार हतियार सहितका सुरक्षाकर्मी बाक्लो सङ्ख्यामा परिचालन गरिएका थिए। प्रहरीले कानुन व्यवसायीलाई अगाडि नबढ्न आग्रह गरे तर मानेनन्। हतियार सहितका सुरक्षाकर्मी अदालत परिसरमा परिचालन गरिएको कानुन व्यवसायीलाई मन परेको थिएन। दुई पक्षबीचको धकेलमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित 10 भन्दा बढी कानुन व्यवसायी घाइते भए। आफ्ना सहकर्मी घाइते भएपछि कानुन व्यवसायी थप आक्रोशित भए। उनीहरूले अदालत परिसरमै प्रधान न्यायाधीश र मुख्य रजिस्ट्रार विरुद्ध नाराबाजी गरे। धकेल र नाराबाजीका कारण सर्वोच्चको स्थिति झन्डै 1 घण्टा तनावपूर्ण रह्यो। प्रहरीले अगाडि बढ्न नदिएपछि कानुन व्यवसायी नेपाल बार एसोसिएसनको भवनतर्फ फर्किए। बारमा भेला भएर उनीहरूले प्रहरी धरपकडको विरोध मात्र गरेनन्, माफी नमागे यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी दिए। उनीहरूले प्रधान न्यायाधीशले राजीनामा नदिए वैकल्पिक ढोकाबाट समेत छिर्न नदिने चेतावनी दिएका छन्। कुरा गम्भीर भइरहेको छ। साथीहरूले अहिले नै भर्खर हामीले वास्तवमा के जगजाहिर भइरहेको छ। प्रहरी हस्तक्षेप यति बढेको छ, यति वास्तवमा के दमनकारी काम भएको छ, त्यसलाई बयान गर्न सकिँदैन। हाम्रा साथीहरू घाइते हुनुभएको छ। अलि अन्नपूर्ण न्युरो हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ। केन्द्रीय अध्यक्ष चण्डेश्वरजीलाई पनि अहिले एक्सरे गर्नुपर्ने स्थिति भइरहेको छ। भर्खरै मैले प्रकाशजीको पनि वास्तवमा मैले चाहिँ उहाँले चोट लाग्ने बित्तिकै मैले उहाँको हेरेको छु। टाउको पुरा लाठी बज्रिएर त्यो टाउको माथि वास्तवमा फुलेको अवस्था छ। टाउको सिटी स्क्यान गर्नु परिरहेछ। टाउकोमा किन हान्नु पर्यो? टाउकोमा हानिएको छ, टार्गेटेड रूपमा हानिएको छ, घेराबन्दीमा राखेर हानिएको छ, एक्ल्याइएर हानिएको छ। टार्गेटेड अट्याक गर्ने यो मानव अधिकारको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनको विषय हो। यसकारणले हामी यसमा छोड्नेवाला छैनौँ। कि त यिनीहरूको नैतिकता छ भने अहिले आएर माफी मागुन्। विरोध सभा चलिरहँदा बार परिसरमा प्रवेश गरेर केही व्यक्तिले कानुन व्यवसायीको विरोधमा नारा लगाए। उनीहरूले न्याय पाउने हक हनन गरेको भन्दै अपशब्द पनि प्रयोग गरे। ती व्यक्तिलाई कानुन व्यवसायीले धकेलेर बाहिर निकाल्न खोज्दा थप तनाव भएको थियो। कानुन व्यवसायीले ती युवा प्रधान न्यायाधीश राणाबाट परिचालित भएको आरोप लगाएका छन्। तर उनीहरू राणाबाट परिचालित हुन् होइनन् वा को थिए भन्ने प्रहरीले पनि बताएको छैन।
नेपाल बार एसोसिएसनले हतियारसहितका सुरक्षाकर्मी परिचालन गरी प्रदर्शनमा धरपकड गरेर अदालतलाई युद्ध मैदान जस्तै बनाएको प्रतिक्रिया दिएको छ। सबैभन्दा पहिले हामीले सर्वोच्च अदालतको एउटा प्राङ्गणमा धैर्यतापूर्वक शान्तिपूर्ण ढङ्गले हामीले कार्यक्रम गरिरहेका थियौँ। हामीलाई त्यो कार्यक्रम गर्ने क्रममा प्रहरीद्वारा हस्तक्षेप भयो। हामीले अदालतभित्र दङ्गा प्रहरीहरू प्रवेश गरायौँ। ती दङ्गा प्रहरीहरूको प्रवेशलाई हामीले नगराउन र फिर्ता गर्न हामीले अनुरोध गऱ्यौँ। त्यसलाई मानिएन र बिस्तारै ती दङ्गा प्रहरीबाट हामीहरूमाथि प्रहार गर्ने काम भयो। हामीहरूको कार्यक्रममा हस्तक्षेप गर्ने काम भयो। हाम्रो हस्तक्षेपको विरुद्ध हामीले प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतमा प्रवेश निषेध गर्ने भनेर हामीले मूलद्वारमा हामी निश्चित समयको 1.5 घण्टाको हामीले कार्यक्रम राख्छौँ, 10 बजेदेखि 11:30 बजेसम्म। प्रधान न्यायाधीश राणा बाहेकका न्यायाधीशको बैठकले पनि प्रदर्शनमा बल प्रयोगप्रति विरोध जनाएको छ। न्यायाधीशहरूले आइन्दा बल प्रयोग हुन नदिन सर्वोच्च प्रशासनको ध्यानाकर्षण पनि गराएका छन्। गत कार्तिक दोस्रो सातादेखि सर्वोच्च अदालतका इजलास सञ्चालन हुन नसक्दा मुद्दाको सुनवाईका लागि टाढा टाढाबाट आउने सेवाग्राही बढी मारमा परेका छन्। न्यायाधीशहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्व स्वीकार गर्न नसक्ने भन्दै अवज्ञामा उत्रिएका र प्रधान न्यायाधीश राणा कसैको दबावमा पद त्याग नगर्ने अडानमा रहेका कारण न्यायिक काम कारबाही ठप्प छन्। बिदाका दिन बाहेकको मात्र हिसाब गर्दा पनि 18 दिनमा कम्तीमा 1000 मुद्दा फर्स्यौट हुनबाट रोकिएका छन्। गुल्मीको मुसिकोट नगरपालिका 3 का चतुर्भुज टमाटा विगत 8 महिनादेखि सर्वोच्च अदालत धाइरहेका छन्। केही स्थानीयले उनको भैँसी चोरेर लगेपछि न्याय माग्दै सर्वोच्च अदालत पुगेका उनको आशा पनि पातलिँदै गएको छ। यहाँ मेरो चाहिँ मुद्दा भनेको भैँसी चोरेर लगेको, अनि गुल्मी जिल्ला जिपर्काले पनि अहिलेसम्म न्याय दिएन। त्यसले पनि त्यहाँबाट पनि भएन, न्याय पाउन सकिएन। अनि त्यसपछि अदालतमा दिइयो। अदालतमा चाहिँ साक्षीहरूले बहस गर्दा हो भनेर चाहिँ बकायदै साथ प्रमाणित भएको छ। उहाँबाट नि फेरि चाहिँ तपाईँको यो मिलेन परिपाटी भन्यो। अनि चाहिँ फेरि म बुटोल आएँ। बुटोलबाट नि अब मिलेन। यो भागभन्दा चाहिँ कता ठुलो छ कता सानो छ भन्ने चाहिँ विचारको छ। मान्नुहोस् चाहिँ अदालतले चाहिँ न्याय दिन सक्दैन भने चाहिँ व्यक्तिले कहाँबाट न्याय पाउँछ? अरूले न्याय दिने त होइन। न्यायपालिकाले न्याय दिन सक्नुहुन्न भने कसले दिन्छ न्याय? जनता पब्लिकलाई किन दुःख दिने? चतुर्भुज मात्र होइनन्, गत कार्तिक दोस्रो सातादेखि नै न्याय खोज्दै सर्वोच्च धाउनेहरू निराश हुँदै फर्किनु परेको छ। सालभर जति आज 11 महिना चलिरहेछ। पहिल्यै सुरुमा मेरो मुद्दा चाहिँ पेशीमा भयो। पेशीमा अहिले पेशीदेखि नि अहिले 9-10 महिनादेखि तारिख लिइरहेको छु। अब केही भन्दैन, त्यहाँ जान्छु, तारिख दिइहाल्छ, जानु घर, फेरि आउँछु, फेरि तारिख दिइहाल्नु। हामीहरूलाई चाहिँ प्रत्येक तारिखमा आउँदा 10,000-15,000 जति खर्च भइहाल्छ होइन। हामी गरिब मान्छे। अब यहाँ केही कुनै आश्वासन नै दिइरहेको छैन। अब अहिले पनि आएको छु हामी। अब कति पिटले हामीलाई थाहा पनि थिएन कि यस्तो हडताल यहाँ भएको छ भनेर। अनि अहिले कुनै यहाँ उपाय छैन। हामी त चाहिँ यही मुद्दाले परेशानमा छु। घरमा चाहिँ एक्लै कमाउनेवाला मान्छे 2-3 दिन आउनु जानुमा लागिहाल्छ। सर्वोच्च अदालतमा 29,107 मुद्दा विचाराधीन छन्। अत्याधिक मुद्दाको चाप रहेको सर्वोच्चमा सामान्य अवस्थामा हरेक दिन 250 देखि 300 मुद्दा पेशीमा चढेका हुन्छन्। नियमित काम हुँदा 60 देखि 70 मुद्दा दैनिक फर्सेट हुन्थे। तर करिब 1 महिनादेखि बन्दीका मुद्दा बाहेक हेरिएका छैनन्। बिदाका दिन बाहेक मात्र हिसाब गर्दा पनि 18 दिनमा कम्तीमा 1000 मुद्दा फर्सेट हुनबाट रोकिएका छन्। प्रधान न्यायाधीश राणाले राजीनामा नदिने र उनको नेतृत्व स्वीकार नगर्ने न्यायाधीश र कानुन व्यवसायीको अडानले उत्पन्न गतिरोधका शिकार सेवाग्राही भएका हुन्। मुद्दा सुनवाई होला त आज कतिको आश गर्नुहुन्छ? अब कहाँ आश छ? अब त म फेरि तारिख लिएर म घर जान्छु। सर्वोच्चमा मुद्दा आयो, उच्चले चाहिँ धरोटी तोकिदियो। उच्चको धरोटी मैले चाहिँ मेरो आफ्नो प्रपर्टी जग्गा राख्दा पनि यो सर्वोच्चले मानेर मैले महिनाको 24% दरले ब्याज तिरेर 12 लाख रुपियाँ धरोटी राखेको छु। 24%ले 12 लाख 1 वर्षमा कति हुन्छ? मेरा लालावालाहरू सडकमा हिँड्ने स्थिति भनेको भएन। यो राज्य सुकुम्बासी उत्पादन गर्ने राज्य रचेको रहन्छ। मेरो आफ्नो मूल्याङ्कन हो।
मुद्दाको अत्याधिक चाप रहेको सर्वोच्चमा कार्यबोझ व्यवस्थापन यसै पनि चुनौतीपूर्ण बन्दै गएको छ। न्याय प्रवाहमा ढिलासुस्तीको आरोप लाग्दै आएको छ। गम्भीर आरोप र विवादका विवरण छताछुल्लो हुँदा पनि आफ्नो भूमिकामा पुनर्विचार नगर्ने प्रधान न्यायाधीश र एकैपटक इजलास बहिष्कारमा उत्रिने न्यायाधीशले सेवाग्राहीको मर्काप्रति कति पनि विचार नपुर्याएको देखिन्छ। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी 4K, काठमाडौँ। अनुभवी, योग्य र निर्विवाद व्यक्ति पुग्ने ठाउँमा विभिन्न सौदाबाजी र भागभण्डाका आधारमा नियुक्त व्यक्ति पुग्दा राज्यका निष्पक्ष र निर्भीक संस्थाहरूको नुर गिर्दै गएको छ। जनताको आस्था र विश्वासमा अडेको पद मानिने प्रधान न्यायाधीश विरुद्ध नै अदालतभित्र र बाहिर यति धेरै विवाद हुनु अर्को विडम्बनापूर्ण अवस्था छ। यसबाट सेवाग्राहीलाई परेको मर्काको त झन् कतै हिसाब नै छैन। त्यसैले यो अवस्थाबाट जतिसक्दो चाँडो निकास दिनु सम्बन्ध सबै पक्षको दायित्व हो। यस सम्बन्धी अपडेट दिँदै जानेछौँ। अब ब्रेकपछि नेपालको मुख्य खाद्यान्न धानका नाममा सरकारी लगानी बढ्दै गए पनि किन उत्पादन भने घटिरहेको छ, यो विषयमा बहस गर्नेछौँ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले कोभिड विरुद्धको खोप लगाउन अब पालो कुर्नु नपर्ने बताएका छन्। स्वास्थ्य मन्त्री खतिवडाले आज अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूसँग खोप केन्द्र अवलोकन गरी कोभिड विरुद्धको खोप पर्याप्त मात्रामा रहेकाले कुन दिन पालो आउँछ भनेर कुर्न नपर्ने बताए। उनले त्रिवी, शिक्षण, वीर, पाटन लगायत 5 अस्पतालमा 24 घण्टा खोप लगाउने व्यवस्था रहेको बताए। उनले काठमाडौँ बाहिर पनि जुनसुकै बेला खोप लगाउन सक्ने गरी व्यवस्थापन गर्न लागि जानकारी दिए। मन्त्री खतिवडाले 12 वर्ष माथिका सबै बालबालिकालाई 1 महिनापछि खोप लगाउन थाल्ने पनि बताएका छन्। रोल्पाको माडी गाउँपालिका जलजलामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दाङको घोराहीबाट रोल्पाको थवाङ जाँदै गरेको यात्रुवाहक बस आज साँझ सडकबाट 100 मिटर तल खस्दा 3 पुरुष र 1 महिलाको मृत्यु भएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परि 17 जना घाइते भएका छन्। घाइतेको घरती गाउँ अस्पतालमा उपचार भइरहेको छ। धनुषामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 18 जना घाइते भएका छन्। भारतबाट कमला नदीमा कार्तिक स्नान गर्न आएका भक्तजन सवार ट्र्याक्टर विदेह नगरपालिका बेलापट्टीमा दुर्घटना भएको हो। मृत्यु हुने दुवै सीतामढीका हुन्। उनीहरूको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको प्रादेशिक र रामजानकी अस्पताल जनकपुरमा उपचार भइरहेको छ। 5 जनाको अवस्था गम्भीर छ। कञ्चनपुरमा महेन्द्रनगर नगर विकास समितिको करिब 600 बिघा जमिन अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप 13 जनालाई बयानका लागि बोलाएको छ। अख्तियारले जग्गा अनियमितता सम्बन्धमा छानबिनका लागि आज सार्वजनिक सूचना मार्फत थप 13 जनालाई बयानका लागि बोलाएको हो। अख्तियारले 15 दिनको समय दिएर बयानका लागि बोलाएकाहरू सबै भीमदत्त नगरपालिकामा बसोबास गर्दै आएका हुन्। समितिको करिब 600 बिघा जग्गा नगर विकास समितिका विभिन्न समयमा पदाधिकारीले न्यून मूल्यमा बेचेर तथा लिजमा दिएर अनियमितता गरेको समाचार ग्यालेक्सी न्यूज आवरमा प्रसारण भएपछि अख्तियारको केन्द्रीय कार्यालय थप व्यक्तिलाई छानबिनमा तानेको हो। शेयर बजारमा आज 32 अङ्कको गिरावट आएको छ। आज 13 वटै समूहले परिसूचक घटाएका हुन्। परिसूचक 2769 अङ्क कायम भएको छ। जलविद्युत, व्यापार र विकास बैंक समूहको परिसूचक 2% भन्दा धेरै घटेको छ। आज 160 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 22 कम्पनीका लगानीकर्ताले कमाएका छन्। यस्तै 6 अर्ब 27 करोड 18 लाख रुपैयाँको कारोबार भएको छ। धान नेपालको मुख्य खाद्यान्न बाली। यसमा वर्षेनी सरकारी लगानी बढ्दै गएको छ, तर किसानका भकारीमा त्यसको प्रतिफल देखिएको छैन। झन उत्पादन घट्दै गएको छ। किन त? यो प्रसङ्ग गौतम रेग्मीबाट। 4 दशक अघिसम्म खाद्यान्नमा नेपाल आत्मनिर्भर थियो। त्यतिबेला अन्न बालीमा न रासायनिक मल हाल्ने चलन थियो, न त किसानले सरकारबाट कुनै सहयोग पाउँथे। धान देशभित्र खपत हुन नसकेर भारतमा निर्यात हुन्थ्यो। सरकारी कम्पनीले नै धान निर्यात गर्थ्यो, तर त्यो अब इतिहास भएको छ। अहिले कृषिमा सरकारी लगानी वर्षेनी बढ्दो छ, तर माग अनुसारको उत्पादन छैन। कृषि उपजमा परनिर्भरता बढ्दो छ। धान चामल मात्रै वार्षिक 50 अर्ब हाराहारीको आयात हुन थालेको छ।
सरकारले बजेट बढाए पनि परनिर्भरता कम नहुनु र किसानका समस्या ज्यूका त्यों रहनुले लगानीको पारदर्शितामाथि नै प्रश्न उठेको छ। सरकारले कृषिलाई अर्थतन्त्रको प्रमुख क्षेत्रको रूपमा लिएको छ। 60% भन्दा बढी नेपाली अहिले पनि कृषिमै आबद्ध छन्। तर उब्जनीले कृषकलाई नै खान पुग्दैन। चामलका लागि विदेशमा निर्भरता बढ्दो छ। गत आर्थिक वर्ष 27.5 अर्ब रुपैयाँको चामल र 20.5 अर्ब रुपैयाँको धान आयात भयो। आयात वर्षेनी बढ्दो छ। सरकारले आत्मनिर्भरताका लागि भन्दै कृषिमा वर्षेनी बजेट बढाइरहेको छ। यो आर्थिक वर्षका लागि 45 अर्ब रुपैयाँ भन्दा बढी छुट्याइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायत परियोजना सञ्चालनमा छन्। कृषकलाई परम्परागत खेतीको साटो प्रविधि प्रयोगका लागि प्रोत्साहन गर्न उपकरण खरिदमा अनुदानको व्यवस्था छ। धान लगायत कृषि उपजको उत्पादन बढाउन सुपर जोन तोकिएका छन्। तर किसानका समस्या ज्यूका त्यों छन्। सरकारले रासायनिक मलमा अनुदान बढाएर 12 अर्ब पुर्याइसकेको छ। किसानले भने बाली लगाउने समयमा सधैँ अभाव झेल्दै आएका छन्। गुणस्तरीय बिउको अभाव र बजारको सुनिश्चितता नहुनु पनि समस्या हो। किसानले लागत अनुसार मूल्य नपाउने र बिचौलिया मालामाल हुने समस्यामा सरकार रमिते जस्तै छ। सिधीमिधी पानी पनि पाइँदैन, आकाशको भर हो। कतै रोप्न पाइयो भने अब पानी लाउन पाइँदैन। अब पानी नहुनाले अब राम्रोसँग फल्दैन। त्यसो त सरकारले बजेट बढाएर कृषकलाई प्रोत्साहित गरेको भने पनि धान खेतीको क्षेत्र बढेको छैन। अहिले 14.5 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। 5 वर्षमा कृषिको बजेट 30.5 अर्बबाट 45 अर्ब नाग्यो। तर धानको उत्पादन खासै बढ्न सकेको छैन। गत आर्थिक वर्ष 56,21,000 मेट्रिक टन धान उत्पादन भयो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा मात्र 70,000 टन बढी हो। 3 वर्ष यता उत्पादन खासै नबढेको कृषि विकास मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यसपालि बेमौसमी वर्षाले धान खेतीमा क्षति पुर्याएकाले उत्पादन घट्ने मन्त्रालयले बताइसकेको छ। बाली बिमाबारे चेतना अभावले पनि कृषक प्रोत्साहित हुन सकेका छैनन्। त्यस्तै किसानलाई प्राविधिक ज्ञान दिने व्यवस्था पनि कागजमै सीमित छ। हामीलाई चाहिँ बिमा गर्ने मान्छे पनि आउँदैनन् हैन, मोलका कुराहरू पनि आउँदैनन् हैन। आउन त अब हामी कठिनाइ साथ त चाहिँ जोडबाड गरेर लिएर आएर त काम त हामीले खेतबारीमा चाहिँ काम त गरेका छौँ, उत्पादन त गरेका छौँ। तर सजिलो उपायबाट हामीले काम गर्न चाहिँ पाइएको छैन। खेतको माटोहरू जाँचेर यो खेतमा यस्तो किसिमको खेती धान हुन्छ, यो माटोमा यो किसिमको धान हुन्छ भनेर उहाँहरूले जाँचेर हामीलाई सुझाव सल्लाह दिनु भएमा त्यो एक नम्बरमा त्यो राम्रो हुन्थ्यो। धानका लागि पकेट क्षेत्र छुट्याई चाक्लाबन्दी खेती प्रवर्धनदेखि सिँचाइको व्यवस्था गर्ने भने पनि किसानले आकाशे पानीमा भर पर्नुपर्ने समस्या कायमै छ। मन्त्रालय भने समस्या समाधानको पहल कदमी लिने भन्दा धान नगदे बाली जस्तो नाफामूलक नभएकाले किसानको आकर्षण घट्दै गएको बताएर पन्छिँदै आएको छ। धान बाली अलिकति नाफामूलक छैन रिलेटिभली। जस्तो तरकारीहरू अरू नगदे बालीको तुलनामा धान बालीमा हाम्रो जुन हिसाबको लगानी छ त्यस हिसाबको चाहिँ तरकारी बाली वा अन्य हाम्रो नगदे बालीको तुलनामा यसको आम्दानी पनि कम। यो त हाम्रो एउटा परम्परा होइन, धानलाई अलिक विशेष महत्त्व दिने भएको कारणले गर्दाखेरि लगाउने हो। त्यसै कारणले गर्दाखेरि क्रमिक रूपमा अलिकति धान बालीतर्फ आकर्षण कम भइरहेछ र यो बेला बेलामा आउने कहिले खडेरी कहिले डुबान लगायतको कारणले गर्दाखेरि पनि अलिकति उत्पादनहरू घट्ने गर्दाखेरि चाहिँ हाम्रो बाहिरबाट आउनु र मेन मुख्य कुरा चाहिँ यो मसिनदार र बासनदार धानप्रति चामलप्रति हाम्रो उपभोक्ताहरूको आकर्षण, यसले गर्दाखेरि चाहिँ यो आयातको परिमाण बढेको देखिन्छ। यद्यपि जुन गत वर्षको अस्वाभाविक परिमाण हो यसको चाहिँ यो चाहिँ अध्ययनकै विषय भएको छ। 10 वर्ष अघि कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 32.7% थियो। कृषि क्षेत्रको योगदान अहिले 25.8%मा झरेको छ। यसले कृषि क्षेत्रमा वर्षेनी बढ्दो बजेटको पारदर्शितामाथि नै प्रश्न उठेको छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा सुशील बास्कोटा र विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। पछिल्लो 5 वर्षमा धान चामल आयातको स्थिति कस्तो छ त? भन्सार विभागले उपलब्ध गराएको तथ्याङ्क हेरौँ। आर्थिक वर्ष 2073-74 मा 18 अर्ब 75 करोडको चामल र 4 अर्ब 28 करोडको धान आयात भएको थियो। त्यस यताका वर्ष आयात वर्षेनी बढिरहेको छ। मूल्यमा मात्र होइन परिमाणमा पनि आयात बढेको छ। आर्थिक वर्ष 2076-77 मा चामलको आयात केही घटेको देखिन्छ। कोभिडका कारण 2076 चैतदेखि लकडाउन गरिएकोले त्यो वर्ष चामलको आयात घटेको हो। आर्थिक गतिविधि सामान्य भएपछि आयातको ग्राफ फेरि उकालो लागेको छ। गत आर्थिक वर्ष चामल 27 अर्ब 62 करोड र धान 20 अर्ब 54 करोड रुपियाँ बराबरको आयात भएको
भन्सार विभागको तथ्याङ्क छ। धानको आयात 5 वर्षमै 4 गुणाले बढेको देखिन्छ। सरकारले बजेट वर्षेनी बढाए पनि उत्पादन सोचेअनुसार हुन नसकेकाले चामलमा परनिर्भरता बढिरहेको छ। यसै विषयमा अर्थविद केशव आचार्यसँग सहकर्मी मिलन बुढाथोकीले कुरा गरेका छन्। 3 तहका सरकारले कृषि पेसामा बढी बजेट पनि छुट्याएको देखिन्छ प्रत्येक वर्ष, तर उत्पादनको हिसाबले हो भने चाहिँ ह्रास आएको देखिन्छ भने विदेशबाट आयात हुने मात्रा पनि उत्तिकै बढ्दो अवस्थामा छ। यो कसरी कहाँ तालमेल मिलेको छैन? हामीले त्यो भारतको कृषिसँग प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यो अनुदानले गर्दा उनीहरूको सस्तो हुन्छ र उत्पादकत्व पनि बढ्ता हुन्छ। अब 1 बिघामा उनीहरूले 100 मन फलायो भने हाम्रो 70-80 मन 60 मन मात्रै फल्छ। त्यो पनि मुस्किलले, किनभने बेलामा मल पाउँदैन, बेलामा बिउ पाउँदैन, बेलामा सिँचाइ पाउँदैन। हाम्रो उत्पादन लागत यति धेरै भयो कि यो किसानहरूले आफैले खेती गरेर उब्जाएर खानुभन्दा कतारमा जाने, मलेसियामा जाने, त्यो पैसाले भारतमा फलेको चामल दाल किनेर खाने। यसले चाहिँ नेपालको अर्थतन्त्रलाई के असर गर्ने भयो त? यो पोलिसी मेकिङमा जुन समस्या छ भन्नु भने तपाईँले बजेट गइरहेछ, तर के भइदियो भने हाम्रो ब्युरोक्रेटिक भयो। हाम्रो यो कृषि सचिवले कृषिको विकास गर्ने, कृषिको सहसचिवले कृषिको विकास गर्ने, डाडो भन्छ डिस्ट्रिक्ट एग्रिकल्चर के जिल्ला कृषि विकास अधिकृत, उसले विकास गर्ने। किसानको के छ त समस्या भन्ने भएन। सिंहदरबारको कोठाभित्र बसेर, राष्ट्रिय योजना आयोगको कोठाभित्र बसेर अनि प्रो किसान अनि उनीहरूको आवश्यकता के हो त्यो भएन। कहाँ कहाँ के पढेर आछन्, त्यो हिसाबले कृषिको विकास चाहिँ ब्युरोक्रेटाइज भयो होइन, किसानको तर्फबाट आउनुपर्ने आएन। अनि यो सबै कारणले गर्दा कृषि चाहिँ हाम्रो पछाडि पर्यो। राजनीतिक दलहरूका घोषणापत्रमा हेर्ने हो भने कृषिलाई असाध्यै राम्रो तरिकाले सुदृढ ढङ्गले विकास गर्ने भनेर लेखिएको हुन्छ, तर यी पोलिसी मेकिङमा बस्नेहरू पनि अल्टिमेटली यिनीहरू नै हुन्छन् र यिनीहरूकै माथात रहेका बढीहरू हुन्छन्। अब यो राजनीतिक दलको नेतृत्वहरूको चाहिँ भूमिका चाहिँ कस्तो हुन्छ कृषिको विकासको लागि? सबभन्दा बिगार्ने भाँड भैलो गर्ने उनीहरू नै हुन्। तपाईँले हेर्नुहोस्, नेपाली काङ्ग्रेसको किसान सङ्गठन छ, नेकपा माओवादी केन्द्रको आफ्नो किसान सङ्गठन छ, एमालेको के किसान के महासङ्घ के भन्ने छ, यो उपेन्द्र यादवहरूको के जसपाको आफ्नै छ। हाम्रो जुन नीति बनाउने राजनीतिक र प्रशासनिक संयन्त्र छ त्यसमा किसानहरूको पकड पुगेन। उनीहरूको चाहिँ पकड यो जुन गैर कृषि क्षेत्रको धेरै शक्तिशाली उपस्थिति उनीहरूको रह्यो र किसान चाहिँ टुरो भए, उनीहरूको लागि बोल्दिनको पनि भएन। उत्पादन एकदमै कम भइरहेको छ, हामी नोक्सानमा गयौँ भन्ने हिसाबले अब हामीले आयातै गरेर खाइरहने कि यो भएकोलाई अझै पनि हामीले यो मागलाई चाहिँ पुरा गर्न सक्छौँ? यसका लागि के गर्नु पर्ला? अब हाम्रो देश सिङ्गापुर होइन होइन, जसको कृषि नै छैन होइन, त्यो उसले बालुवा इन्डोनेसियाबाट किनेर समुद्र पुरेर घर बनाउँछ, खानेपानी मलेसियाबाट आयात गर्छ। हाम्रो त तपाईँको यत्रो ठुलो 40 लाख 45 लाख हेक्टर कृषियोग्य जमिन छ हामीसँग सिँचाइको स्रोतहरू पनि छ। त्यसैले हामीले एकचोटि चाहिँ के गर्नु पर्यो भने, अघि तपाईँले प्रश्न उठाउनु भयो बडो जायज, हाम्रा राजनीतिक दलका मान्छेहरूले नै कृषकको प्रतिनिधित्व गरेर किसानले खोजेको के गर्यो भने उनीहरूको चाहिँ विकास हुन्छ भनेर त्यो हिसाबले अब विकास भनेको बजेट भनेको सिंहदरबारको सचिवले खल्तीबाट दिने। अर्को नि छ नि यो अनुदान, कृषिमा अनुदान दिने बित्तिकै चाहिँ कृषिको विकास हुन्छ भन्ने परिपाटी पनि छ नि, गलत, त्यसले काम गरेन। कृषि भनेर भन्छौँ हामी, पैसा मात्रै दिएर पनि कृषिमा हुँदैन होइन, पोलिसी मात्रै बनाएर पनि हुँदो रहेछ। कागजको पोलिसीले खेतको किसानलाई त्यो पोलिसी अनुसारको काम हुन सकेको छैन। अब खासमा यो कृषिको समग्र विकासका लागि चाहिँ हाम्रो आत्मनिर्भर अर्थतन्त्र, कृषिमा चाहिँ कुनै पनि चिज आयात गर्नु नपरोस्, यी भित्रै भएको चिजले चाहिँ हामी आत्मनिर्भर हौँ भन्ने हिसाबले चाहिँ गर्नलाई राज्यले के गर्नु पर्यो? सरकार चाहिँ अब सहजकर्ता विकासकर्ता हुनु भएन, कमसेकम कृषिमा यो पूर्वाधारमा चाहिँ ठिक छ, भौतिक योजना मन्त्रालय, जलविद्युत मन्त्रालय, सडक होइन, यिनीहरू गरोस्, तर खास गरी कृषिको क्षेत्रमा सरकारले सहजकर्ता मात्रै भनिदियोस्।
लोकरिझाइ वा निश्चित समूहको स्वार्थमा ल्याइएका अनुदान कार्यक्रमले अहिलेसम्म प्रतिफल त दिएको छैन नै। यही अवस्था कायम रहे आउँदा दिनमा पनि किसान रित्तै रहने र किसानका नाममा अरू मोटाइरहने क्रम रोकिने छाँटकाँट देखिँदैन। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भ सहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। सरकारले रेबिज विरुद्ध लगाइने इम्युनोग्लोबुलिन एन्टिबडी खोप सेवा 7 प्रदेशमा विस्तार गरेको छ। स्वास्थ्य मन्त्री विनोद खतिवडाले आज पत्रकार सम्मेलन गरी इम्युनोग्लोबुलिन एन्टिबडी खोप सेवा देशैभर विस्तार भएको घोषणा गरेका हुन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट दिँदै आएको यो सेवा मङ्सिर 5 गतेदेखि 7 प्रदेशका 9 अस्पतालमा उपलब्ध हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबल भोलि सुरु हुँदैछ। कोभिडका कारण लिग 1 वर्ष ढिलो गरी हुन लागेको हो। लिगको सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। दशरथ रङ्गशालामा पहिलोपटक फ्लड लाइटमा हुन लागेको लिगको उद्घाटन खेलमा नवप्रवेशी सातो बाटो युथ र फ्रेन्ड्स क्लब आम्ने सामने हुनेछन्। लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्ने भए पनि आज भएको पत्रकार सम्मेलनमा 13 क्लबका प्रशिक्षक र कप्तानले मात्रै तयारीबारे जानकारी दिए। एन्फा अध्यक्ष कर्माछुरिङ शेर्पाको क्लब हिमालयन शेर्पाका प्रतिनिधि भने उपस्थित थिएनन्। यसपटक लिगमा पुछारका 2 टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। लिग विजेता क्लबले 75 लाख रुपियाँ पाउनेछ। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले कतारसँगको पहिलो पटक T20 अन्तर्राष्ट्रिय सिरिज क्लिन स्विप गरेको छ। नेपालले 3 खेलको सिरिज 3-0 ले जितेको हो। सिरिजको अन्तिम खेलमा नेपालले आज कतारलाई 109 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 164 रन बनाएको थियो। उपकप्तान सीता राणा मगरले अभिजित 82 रनको पारी खेलिन्। यो T20 अन्तर्राष्ट्रियमा नेपाली महिला खेलाडीको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। सीताले इन्दु बर्माको 55 रनको कीर्तिमान तोडिन्। 165 रनको लक्ष्य पछाएको कतारले 20 ओभरमा 7 विकेट गुमाएर मात्र 55 रन जोड्न सक्यो। नेपाली टोली भोलि 2023मा दक्षिण अफ्रिकामा हुने T20 विश्वकप छनौटका लागि एसिया क्षेत्रको छनौट खेल्न UAE जानेछ। त्रिभुवन आर्मीका सुभाष तामाङ र एपीएफका प्रदीप महर्जन प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता अन्तर्गत पुरुष 51 किलोतर्फ फाइनलमा प्रवेश गरेका छन्। सेमिफाइनलमा सुभाषले उदयपुरका नारायण भुजेल र प्रदीपले रुकुमका जीवन कुमार पुनलाई हराए। पुरुष 54 किलोमा आर्मीका प्रेम चौधरी आर्मीकै सुदीप श्रेष्ठबाट वाक ओभर पाउँदै फाइनल प्रवेश गरे। फाइनलमा उनको भेट VPBC-का उपास गुरुङसँग हुनेछ। पुरुष 57 किलोमा एपीएफका पूरन राई र बक्समाण्डुका सूरज महर्जन उपाधिका लागि भिड्नेछन्। पुरुष 60 किलोमा BNKV-का इन्द्रबहादुर सुना र कञ्चनपुरका महेन्द्र चन्दले प्रतिस्पर्धा गर्नेछन्। यस्तै पुरुष 63 किलोमा आर्मीका दोलबहादुर चौधरी र एपीएफका सोनम सार्कीले फाइनल खेल्नेछन्। महिलातर्फ 48 किलोमा नक्सालकी सुषमा तामाङ र S2O की अस्मिता दुवाल, 50 किलोमा नक्सालकी डेनिका राई र एपीएफकी माला राई तथा 52 किलोमा नक्सालकी शिला राई र आर्मीकी ललिता महर्जनले फाइनल खेल्नेछन्। युरोपमा फेरि कोभिड संक्रमण बढ्न थालेको छ। युरोप कोभिड संक्रमणको चौथो लहरको संघारमा रहेका बेला जर्मन चान्सलर एङ्गेला मार्केलले आफ्ना नागरिकलाई सचेत रहन अपिल गरेकी छन्। युरोपभर नै कोभिडको सूचक खतरनाक हुँदै गइरहेकाले जर्मनी अछुतो रहन नसक्ने उनको भनाइ छ। जर्मनीमा हाल दैनिक 52,000 कोभिड संक्रमित थपिरहेका छन् भने पछिल्लो 24 घण्टामा 294 संक्रमितको मृत्यु भएको छ। युरोपका फ्रान्स, नेदरल्यान्ड, चेक गणतन्त्र, स्विडेन र स्लोभाकियामा पनि कोभिड संक्रमित बढिरहेका छन्। सफलताको सिँढी चढ्नु छ भने हरेक पाइलामा नयाँ चुनौतीको सामना गर्न तयार हुनुपर्छ। ए डिभिजन लिगमा यसपालि सातोबाट युथ क्लब नवप्रवेशिकका रूपमा मैदानमा उत्रिँदैछ। सम्भावित चुनौतीको सामना उसले कसरी गर्छ त? यस सम्बन्धी सामग्री अजय दासबाट। शहीद स्मारक ए डिभिजन लिग भोलिबाट सुरु हुँदैछ। संयोगले लिगको उद्घाटन खेलमा 2 ललितपुरे क्लब बीच प्रतिस्पर्धा हुनेछ, जसमा लिगको नवप्रवेशी क्लब सातो बाटोले फ्रेन्ड्स क्लबको सामना गर्नेछ। क्लब स्थापनाको 24 वर्षपछि सातो बाटोले माथिल्लो डिभिजनको लिग खेल्न लागेको हो।
पहिलो पटक ए डिभिजन खेल्न लागेको सातो बाटोलाई ए डिभिजनमै टिकिरहन भने चुनौती जस्तो छ। नवप्रवेशी क्लबको रूपमा सातो बाटो युवा क्लबले शुक्रबार सुरु हुने शीर्ष डिभिजनको लिगको पहिलो खेल खेल्दैछ। पहिलो पटक शीर्ष डिभिजन लिग खेल्दै गरेको कुनै पनि टोलीलाई अनुभव बिना लिग खेल्न सहज भने पक्कै हुने छैन। त्यसका लागि क्लबले 4 महिनादेखि बी खेलेका अनुभवी र विदेशी खेलाडीलाई लिएर प्रशिक्षणमा जुटेको थियो। यस सिजनका लागि सबैभन्दा लामो समय प्रशिक्षणमा जुटेको सातो बाटोले प्री सिजनको समेत राम्रो सदुपयोग गरेको छ। शून्यबाट सुरु गरेरै भए पनि बलियो टोलीलाई टक्कर दिन सातो बाटो तयार छ। आफूले जहाँ गएर काम गर्यो त्यो सक्सेस बनाउनु चाहिँ ठुलो हो। म कहाँ काम गरिरहेको छु भन्ने कुरा हुन्न हैन। अब अहिले सातोबाट हामी 0बाट सुरु गरे पनि हामी फाइट त 20औं वर्ष इस्टाब्लिस भइसकेको क्लबहरुसँग गर्दैछौँ नि त हैन। त्यो कुरा चाहिँ अब को कति इस्टाब्लिस भयो भन्ने कुरा चाहिँ पर्सि ग्राउन्डमा बताउँछ। त्यसको लागि चाहिँ आफूलाई च्यालेन्ज स्वीकारेर चाहिँ मेहनत गरिरहेको छु। यो वर्ष ए डिभिजनमा राम्रो प्रदर्शन र नतिजा ल्याउने चुनौती जति प्रशिक्षकलाई छ त्योभन्दा बढी दबाव र चुनौती एमा टिकिरहन क्लबलाई छ। प्रेसर एकदम छ हैन। अब अहिले हाम्रो अध्यक्षज्यू कपिल राणा मगरले चाहिँ नि एकदमै उहाँले प्रेसर लिएको मैले देखि नै रहेछु क्या। जस्तो म बीमा एज अ म्यानेजर हुँदा जति मलाई प्रेसर थियो त्यो सबै प्रेसर अहिले चाहिँ नि हाम्रो अध्यक्षज्यूलाई आएको जस्तो लाग्छ। 2054 सालमा स्थापित सातो बाटोले 2057 सालमा सी डिभिजन खेल्यो। त्यसको करिब 1 दशकपछि बीमा उक्लिएको सातो बाटोलाई ए डिभिजनमा उक्लिन पुनः 1 दशकभन्दा बढी समय लाग्यो। कोरोना महामारीको चपेटामा परेको गत वर्षको बी डिभिजन लिगबाट सातो बाटो माथिल्लो डिभिजनमा उक्लिएको हो। गत वर्ष 2 चरणको खेल बाँकी छँदै ए डिभिजनमा उक्लिएको सातो बाटाका खेलाडी निकै जोश र उत्साहका साथ मैदानमा उत्रिँदैछन्। अरूहरूको चाहिँ के सोचाइ हुन्छ थाहा भएन हैन। जस हाम्रो चाहिँ अब रेलिगेसन मात्र बस्ने हैन कि त्योभन्दा नि राम्रो गर्ने प्लान छ। हाम्रो एटेकिङमा अलिकति बढी राम्रो छ हैन। अब ओभरअल सबै राम्रो छ तर एटेकिङमा बढी नै अब हामी चाहिँ बढी एटेकिङ फुटबल खेल्ने भएर एटेकिङ राम्रो छ। सातो बाटो सुरुवाती खेलमै उत्कृष्ट प्रदर्शन दिने योजनामा छ। ए डिभिजन लिग डेब्युलाई स्मरणीय बनाउने चाहना राखेको सातो बाटोले व्यवस्थापन चुस्त बनाएको छ। कुशल प्रशिक्षक र उत्साहित खेलाडी भित्राएको क्लबलाई ए डिभिजनमा टिकिरहन सोचे जस्तो सहज भने हुने छैन। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदै हेडलाइन्स। पेशीमा प्रधान न्यायाधीशको तजविजी अधिकार खोसियो। अब गोला प्रथाबाट इजलास तोकिने राणा विनय बसेको फुल कोर्टबाट नियमावली संशोधन। झन्डै 1 महिनादेखि इजलास नचल्दा 1000 भन्दा बढी मुद्दाको फैसला रोकियो। टाढाबाट आएका सेवाग्राही निराश। धानको उत्पादन बढाउन गरिएको सरकारी लगानीको प्रतिफल देखिएन। एकै वर्षमा 48 अर्ब रुपैयाँ भन्दा बढीको धान चामल आयात। अनुदानको प्रभावकारितामाथि प्रश्न। युरोप कोभिड संक्रमणको चौथो लहरको संघारमा जर्मनीमा दैनिक 50,000 भन्दा बढी संक्रमित थपिए। र शहीद स्मारक ए डिभिजन लिग फुटबल भोलिदेखि उद्घाटन खेलमा 2 ललितपुरे क्लब फ्रेन्ड्स र सातो बाटो भिड्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour